दिनेश राउत को निर्देशन में तैयार भएको फिल्म पूजा सार्कीलाई जेठ को 11 गते रिलीज करने तैयारी गरिएको छ। केही दिन अगाड़ी मात्र छायांकन सकिएको यो फिल्म को हाल पोस्ट प्रडक्शन चलिरहेको छ। फिल्म को केही दिनमा नै ट्रिजर सार्वजनिक गर्ने तैयारी गरिएको छ। फिल्म को रिलीज जेठ को 11 गते तोक्ने तैयारी सँगै यसको काम पनि तीव्र गतिमा अगाडि बढाइएको छ। फिल्म में आर्यन सिग्देल, प्रदीप खड्का, पल शाह, अञ्जना बराइली, परीक्षा लिम्बू लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। पूजा सार्कीलाई जेठ को 11 गते शुक्रबार रिलीज गर्ने तैयारी गरिरहँदा 10 गते दुई फिल्म पनि रिलीज हुने पक्का भइसकेको छ। फर्की फर्की र दानवीर रिलीज गर्ने घोषणा यसका मेकरहरूले यसअघि नै गरिसकेका छन्। तर यसरी एकसाथ तीन फिल्म जुद्दा त्यसले पार्ने प्रभाव नेपाली मेकरहरूले बारम्बार देखिरहेका छन्। फागुनको 25 गते तीन नेपाली फिल्म जुद्दा परेको असर बारे पनि नेपाली मेकरहरू जानकार नै रहेका छन्। आउँदो वर्षको जेठ 11 गते इगोको लडाई देखिएको छ। फर्की फर्कीका निर्माता रोहित अधिकारी र पूजा सार्कीका निर्देशक दिनेश राउतको इगोको लडाईले दुई ठूला र प्रतिष्ठित फिल्म एउटै मितिमा रिलीज गर्ने तयारी गरिएको हो। अर्कोतिर नायिका पूजा शर्मा र नायक अनमोल केसीको इगोको लडाईमा फिल्म दानवीर र फर्की फर्की जुत्ने पक्का भइसकेको छ। यसरी एकअर्कासँगको इगोको लडाईमा जेठ 11 तीन फिल्म रिलिज हुँदैछन्। यसले नेपाली फिल्मलाई फाइदा नपुग्ने निश्चित छ। तर वितरक, निर्माता र कलाकारहरूको इगोको कारण बारम्बार यस्तो परिस्थिति सिर्जना भइरहेका छन्। जे होस्, तपाईँहरू पनि जेठमा रिलिज हुने यी तीन फिल्महरू हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त, धन्यवाद। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।